नमस्ते, हामीहरू अहिले समाधा भवनमा गरिरहेका छौँ। समाधा भवनको क्रममध्ये सबैभन्दा पहिलो आर्ट खोज्नुपर्छ। आर्ट लिने धेरै तरिकाहरूमध्ये आँखाले रूप हेर्ने, कानले शब्द सुन्ने, सास लिने र छोड्नेमा सजग हुने तरिकाहरूको बारेमा बताइसके। अहिले हामीहरू के विषयमा बताउँदैछौँ भन्दा मनमा हुने आकृतिको आर्ट लिने बारेमा बताइरहेका छौँ। मनका आकृतिमा आर्ट लिए ध्यान गर्ने विभिन्न तरिका धेरै भावना गर्दैछौँ। त्यसैले सुरुमा भगवान बुद्धको पुरै कायमा आर्ट लिए भावना गर्नुहोस्। भगवान बुद्धको पुरै कायको भावना राम्रोसँग गर्न सकिन्छ भने गर्नुहोला। पुरैको भावना गर्न सकिएन भने कुनै एक भागको भावना गर्नुपर्छ। त्यसमध्ये सर्वप्रथम भगवान बुद्धको कायको माथिल्लो भाग शिरको भावनामा रहन सकिन्छ कि सकिन्न भनेर हेर्नुहोस्।
शिर को भाग लाई भावना करना सकियो बने तही गर्नुहोस् स्पष्ट हुन सकेन बने शिर को पनि उसनिसमा मात्र आर लिनुहोस् उक्त उसनिसमा पनि स्पष्ट सँग आउन सकेन बने फोटो मूर्ति आदिमा हेर्नुहोस् त्यसपछि आँखाले भावना गर्न सकियो कि सकिन भने हेर्नुहोस् आँखालाई पहिले जस्तै भावना गर्न सकियो भने ठिकै छ सकिएन भने फोटो थाङ्गा आदिमा हेर्नु पर्दछ त्यसपछि मनमा त्यसको आकृति आउन सक्छ कि सक्दैन भने हेर्नुहोस् दुबै आँखाले अंशलाई भावना गर्न सकिएन भने दुबै आँखालाई पलैपलो आड लिए पनि हुन्छ सुरुमा एउटा आँखाको राम्रोसँग आड लिए फेरि अर्को आँखाको आड लिएपछि दुबै आँखाको आड लिनुहोस् त्यसपछि दुबै आँखाहरूमा समान रूपमा हेर्नुहोस् त्यसरी पालै पालो भावना गर्न सकियो भने त्यसो गर्नुहोला राम्रोसँग आउन सकेन भने थाङ्गा आदिमा केन्द्रित भए आँट लिनुहोस् त्यसपछि भवन बुद्धको दुवै कानमा भावना गर्न सकेमा राम्रो हो नसकेमा जसरी सजिलो हुन्छ त्यसरी नै भावना गर्नुहोस् त्यसपछि भवन बुद्धको नाको आठमा भावना गर्नुहोस् त्यसपछि भगवान बुद्धको पुरै शिरको भावना गर्नुहोस् भगवान बुद्धको ओठको भावना गर्नुहोस्
त्यसपछि उहाँको दुवै हात वा हातहरूको पालै पालो भावना गर्नुहोस्। उहाँको पद्मासनको भावना गर्नुहोस्। त्यसपछि भवन बुद्ध बस्नुभएको आसनको भावना गर्ने क्रममा सर्वप्रथम रन्नले भनेको धर्म गतिको भावना गर्नुहोस्। गद्दीका चारै दिशामा रहेका दुई दुईवटा सिंहहरू सबै आठवटैको भावना गर्नुहोस्। सिंहासनमाथिको कमलको फुलको भावना गर्नुहोस्। कमलको फुलमाथिको उज्यालो सूर्यसनको रातो प्रभावको भावना गर्नुहोस्। त्यसमाथिको सेतो प्रकाश निस्किरहेको चन्द्रसनको भावना गर्नुहोस्। त्यसपछि भगवान बुद्धको तल्लो भाग रन्न सिंहासनदेखि माथि शिरको उसनीसम्म पुरै कायको भावना गर्नुहोस्। धन्यवाद। Sunam de damje zeba tonne nyebe jana damje jenga na je bala joba sebe zole jowa jolwa raju chanjo semjo rembo ma je banam je juruj
सम्बोध लिपि सिक्न आउनुभएका सबैले अभिवादन। व्यञ्जन अक्षरको अगाडि आउने पाँचवटा अक्षर सिकौँ। खा था फा मा हा। खा था फा मा हा। यहाँ क्या चिकिन्दा खा था फा मा हा। यिनीहरू अगाडि आउने पाँचवटा अक्षर हुन्। मूल व्यञ्जन अक्षरको अगाडि यी पाँचवटा अक्षर जोड्न सकिन्छ। खा था फा मा हा। यी अक्षर मूल अक्षरको अगाडि आउँछन्। पढ्ने बेलामा ख आउँदा खवोक भन्नुपर्छ। त्यसै गरी धावोक फावोक मावोक र हावोक भनी पढ्नुपर्छ। खवोक धावोक फावोक मावोक हावोक खवोक धावोक फावोक मावोक हावोक। मूल अक्षर र यी अक्षरसँगै आउँदा यसरी उच्चारण गर्नुपर्छ। अगाडि आउने पाँचवटा अक्षर लेख्ने तरिका सिकौँ। खा था फा मा आ पाँचवटा अक्षर पढौँ। नबिर्सिने गरी मिलाएर अक्षर पढ्नुपर्छ। खा था फा मा हा। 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 खा थ
था फा मा हा खा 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 था फा मा हा मूल अक्षर को अगाडी आउने पाँच वटा अक्षर कार्डमा देखाए अनुसार पढ्नु होला। खा था फा मा हा था खा खा का हा मा हा आ भा न्या खा खा था का न्या भा हा मा आ हा
अब उदाहरणका लागि केही शब्दहरू हेरौं। खाबाट दुउ, खाबाट दुउ, खाबाट दुउ, धाबाट खाङसर, धाबाट खाङसर, धाबाट खाङसर, भाबाट ट्राक्ची, भाबाट ट्राक्ची, भाबाट ट्राक्ची, माबाट खाल्मा, माबाट खाल्मा, माबाट खाल्मा, हाबाट ख्याक्पा, हाबाट ख्याक्पा, हाबाट ख्याक्पा। यसरी अभ्यास गर्दा पनि हुन्छ। अगाडि आउने पाँचवटा अक्षर दोहोऱ्याउँ। खा, था, भा, मा, हा। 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 फेरि सँगै पढौं। खा, था, भा, मा, हा। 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 फेरि सँगै पढौं। खा, था, भा, मा, हा। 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 अगाडि आउने पाँचवटा अक्षर ध्यान दिएर सिक्नु पर्छ। आजको लागि यति नै। सक्दो मेहनत गरेर पाठ सिक्नुहोला। अर्को कक्षामा फेरि भेटौँला।